काम अगाडि बढिरहेको छ। केही दिनमा चाहिँ यो काम चाहिँ एक किसिमले मूल कामहरू मुख्य कामहरू उहाँले सम्पन्न गर्नुहुन्छ र जेठ महिनाभित्र चाहिँ उहाँहरूले जुन खालको काम अगाडि बढाउनु भएको छ त्यो कम्प्लिट हुने हामीले अवस्था देख्छौँ। त्यसकारण केही सुधार भएको छ, केही प्रगति भएको छ, अब अझै तीव्रताका साथ काम गरेर यसलाई चाहिँ सम्पन्न गर्नुपर्नेछ। हामीले यस हिसाबले मन्त्रालयबाट कार्यालयबाट मात्रै होइन यो चाहिँ फिल्डमै आएर पनि हामीले यो कुराको निम्ति निर्देशन गर्ने, सहजीकरण गर्ने, उहाँहरूलाई आवश्यक पर्ने सहयोग हामी उपलब्ध पनि गराउने र उहाँहरूले चाहिँ अत्यन्त चाहिँ सक्रिय रूपमा तीव्र रूपमा हाम्रो कार्यालय र कन्ट्र्याक्टरको बिचमा समन्वय गरेर काम सम्पन्न गर्ने हामी निर्देशन दिएका छौँ। समस्या त अब टेक्निकल समस्याका बारेमा यहाँहरू सरहरूले पनि भन्नुहोला, अब यो काम चाहिँ छिटो हुने कुरा नै मुख्य कुरा हो। हामीले धेरै कुरा चाहिँ अब हामीले त्यसभन्दा पहिले पनि बिहोरेकै छौँ। बिचमा चाहिँ खानेपानीले पनि आफ्नो चाहिँ पाइपहरू त्यहाँ गाड्दाखेरि पनि बाटो निर्माणमा केही अवरोध उत्पन्न भयो, ढिलाइ भयो, एकचोटि गरेको काम पनि फेरि चाहिँ दोहोऱ्याउनु पर्ने अवस्था पनि बनेछ किनभने खानेपानीको पाइप पनि बिछ्याउनै पर्यो र अर्कोतिर सडक पनि निर्माण गर्नु पर्यो। त्यो अलिकति समन्वय चाहिँ पहिले नै भएको भए पहिले चाहिँ पाइप बिछ्याउने त्यसपछि सडकको काम गर्न सकिन्थ्यो, सडकको कतिपय काम गरिसकेपछि पाइप बिछ्याउने सम्पूर्ण काम गर्नु परेछ। त्यसकारण यस्ता कतिपय समन्वयमा पनि कमी भयो हिजो। हामी चाहिँ समन्वय गर्ने कुरामा त्यसपछि आएर चाहिँ अरू मन्त्रालयबाट गर्नुपर्ने चाहिँ सहजीकरणका सम्बन्धमा कुनै कमी हुन दिँदैनौँ, उहाँहरूले काम गर्ने कुरामा कमी हुन दिन भए त्यस हिसाबले यो छिटोभन्दा छिटो काम सम्पन्न हुने अब हामीले विश्वास गरेका छौँ। यहाँका जनताहरू अब लामो समय यो धुलोमा हिँड्नुपर्ने या चाहिँ यो शास्ति बेहोर्नुपर्ने अवस्थाको हामी अन्त गर्छौँ।